स्वागत छ यहाँलाई, म सुशान्त। आजको भिडियो हामी क्याननको 24-105 f4 लेन्स हेर्न जाँदैछौँ। यो चाहिँ एल सिरिजको लेन्स हो। एल सिरिज भनेको चाहिँ क्याननले प्रोफेसनल सिरिजमा यो रातो रिङ भएको लेन्सेसहरू चाहिँ लन्च गर्छ प्रोफेसनल्सहरूको लागि। प्रोफेसनल सिरिज भनेर हैन, त्यसलाई चाहिँ एल सिरिज भन्छन् हैन। यसलाई अब प्रोफेसनल भनेर त्यसरी ठ्याक्कै प्रोफेसनल्सहरूको लागि सजेस्टै गर्न लायक चाहिँ छैन यो लेन्स हैन। तर इन जनरल एउटा चाहिँ राम्रो इमेज क्वालिटी, अब हाई क्वालिटीको अप्टिक्सहरू युज गरेर अलिकति हाई क्वालिटी, अलिकति प्राइस पनि महँगै छ हैन, त्यो हिसाबले चाहिँ अब यसलाई एल सिरिजमा क्याटेगोराइज गरेको हुनसक्छ हैन। अब यसको कुरा गर्ने भने USM 2 IS इमेज स्टेबलाइजेसन छँदैछ हैन। त्यो अब यसमा चाहिँ f4 लेन्स हो। यो भन्नुको मतलब हामी सबैभन्दा सानो एपर्चर नम्बर हामीले युज गर्न सक्ने भनेको f4 हो। f4 भन्दा तल हामी जान सक्दैनौँ यसमा। यो चाहिँ फिक्स्ड एपर्चर लेन्स हो हैन। भनेको यसको f4 छ, मैले f4 मा सेट गरेँ, मैले 24 mm मा खिच्दा नि f4 मै हुन्छ भने 105 mm मा खिच्दाखेरि पनि यो चाहिँ f4 मा खिच्छ यसले है। फिजिकल ओभरभ्यूको कुरा गर्ने हो भने चाहिँ यतापट्टि स्टेबलाइजेसनको अप्सन छ। यसमा बिल्ट इन स्टेबलाइजेसन छ हैन, IS भन्छ क्याननले इमेज स्टेबलाइजेसनको लागि। अब यतापट्टि हेर्नु नि एउटा लकको बटन छ। यो लक साइडमा छ भने चाहिँ हाम्रो यो जुम रिङ घुम्दैन हैन, हाम्रो जुम हुँदैन। यसलाई हामीले अनलक गऱ्यो भने चाहिँ जुम रिङ घुम्छ। अब यहाँले भिडियोमा पनि देखिसक्नु भयो, यो एक्सटर्नल जुम हो। हामीले जुम गर्दा यसको चाहिँ यो चाहिँ अगाडिको भाग अगाडि निस्किन्छ हैन, यसलाई हामी एक्सटर्नल जुम भन्छौँ। अब अहिले त प्रोफेसनल अहिले RF 24-105 सरी 7200 मै पनि यो चाहिँ एक्सटर्नल जुम छ हैन। तर एक्सटर्नल जुम हुने लेन्सहरूमा चाहिँ डस्टहरू छिर्ने अनि ह्युमिडिटीहरू छिरेर भित्र फङ्गसहरू लाग्ने चान्सेसहरू चाहिँ अलिकति बढी हुन्छ। यसको थ्रेडको कुरा गर्नु पर्दाखेरि जहाँ हाम्रो फिल्टर लाग्छ, यो भनेको हाम्रो 77 mm को फिल्टर लाग्छ। यसमा यहाँले एन्टी फिल्टरहरू कुनै पनि टाइपको फिल्टरहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ 77 mm को फिल्टर लाग्छ। अनि हामीलाई यो क्यामेरा रिभ्यूको लागि प्रोभाइड गर्नुभएको छ रोयल क्यामेरा सप नेपालले। उहाँहरूले चाहिँ युज्ड क्यामेरा र गियर्सहरू चाहिँ लेन्सहरूको डिल गर्नुहुन्छ, नयाँ पनि गर्नुहुन्छ प्लस युज्ड पनि गर्नुहुन्छ। उहाँहरूले युज्ड क्यामेरा र एक्सेसरिजहरूमा चाहिँ वारेन्टी सहित यहाँहरूलाई प्रोभाइड गर्नुहुन्छ। फेसबुकमा गएर रोयल क्यामेरा सप सर्च गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा म उहाँहरूको लिङ्क पनि राखिदिन्छु। यसलाई चाहिँ मैले अहिले 6D Mark II मा चाहिँ मैले लगाइराखेको छु है। 6D Mark II को तपाईँहरूलाई फुल भिडियो हेर्नु छ भने चाहिँ मैले 6D Mark II को रिभ्यू भिडियो मैले पब्लिस गरिसकेको छु, यहाँहरूले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ हैन। अब रेकमेन्डेसनको कुरा गर्नु पर्दाखेरि यहाँहरू APS-C क्यामेराको लागि चाहिँ यदि सोच्दै हुनुहुन्छ भने चाहिँ म अलिकति रेकमेन्ड गर्दिनँ हैन, किनभने यो अब यसको f4 यो भइसकेपछि हामी APS-C मा गएपछि त्यसमा चाहिँ अब त्यसको क्रप फ्याक्टर हुन्छ। मैले APS-C भर्सेस फुल फ्रेममा त्यसको कुराहरू सबै गरिसकेको छु, त्यही पनि यहाँ सर्टकटमा भनिदिइहाल्छु हैन। यस्तो हामीले f4 छ, तर हामीले f4 मै राखेर APS-C क्यामेराबाट खिच्यौँ भने चाहिँ त्यसको क्रप फ्याक्टरले गर्दाखेरि लगभग इफेक्टिभ 6 लगभग f6 को इफेक्ट पाउँछौँ हामीले हैन। अब हामीले f6 भनेको त धेरै अँध्यारो हुन्छ, हामीलाई आउटडोरको लागि त ठिकै हो, तर हामी इन्डोरमा जाने बित्तिकै अलिकति लो लाइटमा जाने बित्तिकै हामीले एकदमै ISO-लाई चाहिँ बढाउनु पर्ने हुन्छ हैन। भन्नुको मतलब एक त यसको क्रप फ्याक्टरले गर्दाखेरि 6 इक्विभ्यालेन्ट लगभग हुन्छ, एउटा कुरा त्यसै छँदैछ। प्लस त्यसले गर्दा जुन ISO रेज गर्नुपर्ने हुन्छ त्यसको पनि इफेक्टिभ एकदमै ब्याड हुन्छ APS-C क्यामेराहरूमा हैन। त्यो भएर चाहिँ मैले APS-C मा चाहिँ लगभग रेकमेन्ड गर्दिनँ यहाँहरूलाई है। 2.8 चाहिँ हेर्न सक्नुहुन्छ 7200। अब कुरा गरौँ पिक्चर क्वालिटीको, मेरो ओपिनियनमा यहाँहरूलाई पिक्चर क्वालिटीमा कुनै पनि यसमा प्रब्लम हुँदैन हैन। हामीले एकदमै डिसेन्ट फोटो आउँछ यसबाट। पिक्चर क्वालिटी एकदमै राम्रो छ, शार्पनेस एकदमै राम्रो छ हैन। अब भिडियोको कुरा गर्नुपर्दा नि त्यही हो, फोटो राम्रो भएपछि भिडियो पनि राम्रो भइहाल्छ, त्यसमा कुनै प्रब्लम छैन। स्टेबलाइजेसन छ राम्रो छ। अब यसको स्टेबलाइजेसन कस्तो छ त्यो हेरौँ है त। अहिले मैले फुल जुम इन गरेको छु 105 mm मा, हाम्रो स्टेबलाइजेसन अफ छ है। म एकछिन साइलेन्ट भएर यहाँलाई देखाउँछु कतिको स्टेडी मैले हेल्ड गर्न सक्छु है। अब म यहाँलाई यो स्टेबलाइजेसनको बटनलाई फ्लिप गरेर देखाउँछु है त। वाउ, स्टेबलाइजेसन एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ हैन। प्रोफेसनल बडी युज गर्नु भने त अब इन क्यामेरा स्टेबलाइजेसन हुन्छ, त्यसले पनि अब बुस्ट अप गरिहाल्छ। नत्र अब 6D जस्तो बडीमै पनि डिजिटल स्टेबलाइजेसन पनि छ। डिजिटल सकेसम्म चाहिँ युज नगर्दा राम्रो हैन, यहाँले युज गर्न सक्नुहुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको फोकसिङ स्पिडको कुरा आउँछ हैन। फोकसिङ स्पिडको कुरा गर्नु पर्दाखेरि एकदमै राम्रो छ फोकस स्पिड हैन। अब यसले हामीले चाहिँ अब प्राइम लेन्सहरू जस्तो अब कुनै अलिकति हैन खतरा अलिकति महँगो लेन्सहरूसँग हामीले कम्पेयर गर्न मिलेन, तर यो लेन्समा चाहिँ फोकस स्पिडको पनि कुनै प्रब्लम छैन हैन। फोकस हन्टिङ भन्ने कुरा चाहिँ 0 छ यसमा। अब मैले त त्यसको लागि चाहिँ मैले पहिला भिडियो पनि यहाँहरूलाई एक्सप्लेन गरिराखेकै हुन्छु है। प्लेन आइराखेको छ, अब यो आउनु जाने भइरहेको छ, अहिले भर्खर पानी रहेको, अब एकदमै धेरै उडिरहेको हुन्छ, त्यसलाई अभोइड गर्नु होला हैन।
अब के हुन्छ भन्दाखेरि फोकस स्पिडको कुरा चाहिँ लेन्समा मात्रै भन्दा पनि क्यामेरामा पनि डिपेन्ड हुन्छ क्या। पहिला सुरुमा त क्यामेरै खतरा चाहियो राम्रो फोकस गर्ने, क्याननको डुअल पिक्सल अटो फोकस भएपछि त्यसै राम्रो भइहाल्छ। त्यसपछि भनेको बल्ल लेन्समा डिपेन्ड गर्ने। यसमा चाहिँ फोकस फोकस गर्दा एकदमै स्मुथ छ, एकदमै राम्रो छ होइन। तर अलिकति नोइज चाहिँ छ होइन। तर अब नोइजको कुरा चाहिँ किन हामीले त्यो डिल ब्रेकर हुँदैन, किन हामीले त्यसलाई टोटल्ली इग्नोर गर्न सक्छौँ भन्दाखेरि हामीले इन क्यामेरा अलिकति राम्रो भिडियो, अलिक क्वालिटी भिडियो निकाल्छौँ भने हामीले इन क्यामेरा माइक कहिले पनि युज गर्दैनौँ, मैले रेकमेन्ड पनि गर्दिनँ। हामीसँग एक्सटर्नल माइक हुन्छ, एक्सटर्नल माइक भएपछि यसको नोइज त्यस्तो मतलब हुँदैन होइन। तर पनि लगभग मैले यसो याद गर्दाखेरि चाहिँ अरू नर्मल लेन्सहरूभन्दा चाहिँ साइलेन्ट नै छ। अब यसको फोकस पुलिङ, फोकसको स्मुथनेस र साउन्डलाई एउटै भिडियोमा हेरौँ है त। एक्चुअल क्वालिटी टेस्ट गर्नुभन्दा अगाडि यो 105 mm बाट खिचेको हो, यो कतिबाट खिचेको, पहिला 24 mm को हेरौँ है त। पहिला चाहिँ हामी भिन्नेटिङ हेरौँ है। जस्तै मैले यसलाई अलिकति जुम गर्छु यहाँहरूलाई देखाउनलाई है। यो यहाँबाट तलतिर हेर्नुहोस्, यो भनेको म ओपनै गरेर देखाउँछु। फर्स्ट फोटो f4 मा खिचेको छ, सेकेन्ड 5.6, f8 र f11 चारवटा फोटो छ है। नम्बर जति ठुलो हुँदै जान्छ त्यति कम हुँदै जान्छ है भिन्नेटिङ पनि। 4, 5.6, 8, 11 हामीले डाइरेक्ट हेर्न सक्छौँ। अझ हामीले बाहिरबाट हेऱ्यौँ भने त ठ्याक्कै थाहा भइहाल्छ है। यो 4 यो 11 हेर्नुहोस् कर्नरमा है। अब यसलाई चाहिँ हामीले अभियसली हटाउन सकिहाल्छौँ है। यसलाई हामीले चाहिँ यहाँबाट गएर क्रोमेटिक एब्रेसन र हामीले प्रोफाइल करेक्सन गऱ्यो भने चाहिँ हामीले हटाउन सक्छौँ यसरी। अब बाहिर यहाँहरूलाई यो चाहिँ लाइटरुमको बारेमा थाहा छैन भने चाहिँ मैले यसको फुल रिभ्यू एकदम एडभान्स भिडियोजहरू मैले पब्लिस गरिसकेको छु है। अब मैले के गर्ने भन्दाखेरि यो यसलाई मैले सबैमा अप्लाई गरिदिएँ यहाँबाट है त। किनभने हामीले भिनेटिङको कुरा हेरिसक्यौँ। भिनेटिङ भएर खास हामीलाई त्यस्तो फरक पर्दैन। तर चाहिँ हामीले जेपिजीमा खिच्यो भने चाहिँ अलिकति डिस्टर्ब गर्छ। हामीले रमा खिच्यो भने हामीलाई खास फरक पर्दैन है त। हामीले चाहिँ यहाँबाट लेन्स करेक्सनलाई मात्रै इनेबल गर्नु पऱ्यो, सिङ्क्रोनाइज। यसको सबै भिनेटिङ गइसक्यो है। अब कम्पेयर गर्नु यसको क्वालिटीको। अब अभियसली हामीले यसरी हेरेर त क्वालिटी थाहा पाइँदैन, त्यही भएर यो दुईटालाई कम्पेयर गरौँ। 4 र 5.6 लाई हेर्नुहोस् है। लेफ्टमा 4, 5.6, हामी अहिले 24 mm मा छौँ है। वाइडेस्ट ओपन सरी जुम आउट भनौँ न होइन। लगभग हेर्दाखेरि एकदमै आइडेन्टिकल छ है। तर अलिकति यस्तो माथि हेर्दाखेरि चाहिँ f4 मा अलिकति सार्प देखिरहेको छु मैले चाहिँ। यहाँनिर यो कालो भागलाई हेर्नु नि 4 मा ट्राइपोडमा राखेर खिच्यो, अन्त सेम छ, त्यहाँनिर मात्रै प्रब्लम त हुँदैन। अब यसको एकचोटि कर्नरमा हेरौँ है त। कर्नरमा चाहिँ लगभग आइडेन्टिकल छ है। कर्नरमा चाहिँ त्यस्तो थाहा हुने खालको मैले देखिनँ। त्यही पनि अलिकति यो लेफ्टकै अलिकति राम्रो देखिरहेको छु मैले चाहिँ है। अब अर्को कम्पेयर गरौँ, जस्तै 5.6 र 8 मा हेरौँ है कम्पेयर। 5.6 र 8 मा सेन्टरमा हेरौँ पहिला। यसमा लगभग आइडेन्टिकल छ, अलिकति कन्ट्रास्टमा फरक भएको छ होइन। तर यो चाहिँ अरू कुनै सेटिङले गर्दाखेरि भएको, किनभने हाम्रो सेटिङ चेन्ज भइरहेको छ होइन। अब यहाँ हामीले हेऱ्यौँ भने यसमा पनि अभियसली हाम्रो यो 5.6 नै अलिकति सार्प जस्तो देखिरहेको छु मैले होइन। यहाँले हेर्नुभयो भने 5.6 अलिकति सार्प छ है। अब एकचोटि कर्नरतिर पनि हेरिदिउँ, यताको कर्नरमा हेरौँ अहिलेलाई। ल कर्नरमा चाहिँ सो हेर्दाखेरि त्यस्तो फरक जस्तो चाहिँ मैले देखिनँ है। यहाँले हेर्नु भने यो भाग र यो होइन, लगभग मैले उस्तै नै देखिरहेको छु। कर्नरमा चाहिँ त्यस्तो खासै फरक छैन है त। अब हामी हेरौँ 8 र 11 लाई। लेफ्टमा 8, राइटमा 11। फेरि यसलाई जुम गरेर हेरौँ। ल यसमा चाहिँ अब 8 नै बेटर देखिरहेको छ है। यहाँनिर हेर्नुहोस् त, यो अलिकति धमिलो देखिएको छ है। यहीँनिर पनि यो लाइन्सहरू हेर्नु नि, यसमा चट्ट देखिएको छ, यसरी अलिकति क्लियर देखिएको छ नि। यो पोइन्टमा हेर्नु भने यसमा पनि होइन। अझै बरु यहाँलाई म अझै जुम गरिदिन्छु है। जस्तो यो भागमा हेर्नु भने यो अलिकति धमिलो छ, यो क्लियर छ है। अब 200 चाहिँ जुम भइरहेको छ हाम्रो, 100 भन्दा बढी जुम गर्न जरुरी छैन। कर्नरमा पनि हेरिदिउँ। ल कर्नरमा चाहिँ यसमा अहिले अलिक सार्प छ, f11 मा अलिकति धमिलो देख्यो है अहिले चाहिँ है। अब फाइनल एउटा हेरिदिउँ के भन्दाखेरि 4 र 11 को क्या मिनिमम म्याक्सिमम त नभनौँ, तर 11 देखि 4 मात्रै। त्योभन्दा माथि मैले गरेँ नै, किनभने 11 भन्दा माथि खासै राम्रो हुँदैन है यो लेन्सहरूमा। ल यसमा चाहिँ हामीले क्लियरली देख्न सकिन्छ है लेफ्टको चाहिँ बेटर छ भनेर। भने चाहिँ हाम्रो रिजल्टमा के आयो भन्दाखेरि f4 र 5.6 मा लगभग आइडेन्टिकल छ, तर 4 मा चाहिँ लगभग बेस्ट जस्तो देखेँ मैले पर्सनल्ली है त। 24 mm मा खिच्नुहुन्छ भने f4 मा खिच्नुभयो भने सार्प आउने भयो। अब टेस्ट गरौँ 105 mm मा फुल जुम गरेर है। सुरुमा यसमा पनि हाम्रो भिनेटिङ हेरौँ। यसमा एकदम ड्रामेटिक चेन्ज भयो। 4 र 5.6 मा एकदमै ड्रामेटिक चेन्ज भएको छ है। यहाँले हेर्नुभयो भने भिनेटिङ त जति माथि जानुहुन्छ त्यति क्लियर हुँदै आउँछ, त्यो त यहाँलाई थाहा छँदैछ। यसलाई भिनेटिङ हटाइदिउँ है पहिला सुरुमा। ल यसलाई पनि मैले यहाँसम्म कपी गरिदिएँ सेटिङ्सलाई। लेफ्टमा 4 छ, राइटमा 5.6 छ होइन।
ISO 100 यो चाहिँ 105 mm मा जुम गर्दै हेर्नुस् है यो हाम्रो फ्रेमिङ 24 mm मा नि उति नै थियो 105 mm मा नि उति नै छ यो भनेको बेस्ट वे है त्यो टाढाको र नजिकको खिचेर नजिक कर्नरमा जुम गर्ने त्यो त्यसरी देखाइरहेको हुन्छ मान्छेहरूले त्यस्तो एकदमै त्यो भ्रममा चाहिँ नपर्नुस् है त्यसरी रिभ्यू गरेर हुँदैन लेन्सहरू चाहिँ सब यसमा हेर्नु हो भने लगभग यसमा चाहिँ अलिकति फरक के देखियो भन्दाखेरि हेर्नुस् है लेफ्टको भन्दा राइटको क्लियर देखिएको छ है 5.6 मा 4 भन्दा 5.6 शार्प देखिरहेको छ यसमा चाहिँ क्लियरली हेर्नुस् है यो दागलाई पनि दाग त हैन डिजाइन होला त्यो है कर्नरमा पनि हेर्दियौ ल यसमा हेर्नुस् है हल्का ब्लर्सदेखि चाहिँ यता अलिकति शार्प छ है मलाई चाहिँ 5.6 अलिकति बेटर देखिरहेको छु मैले है यहाँले नि हेर्नुस् अनि त्यसपछि अब हामी के गरौँ भन्दाखेरि यो 5.6 र 8 मा हेरौँ है 5.6 र 8 राइटको 8 लेफ्टको 5.6 यसमा चाहिँ लगभग आइडेन्टिकल देखिरहेको छ है यसमा चाहिँ लगभग यहाँनिर हेर्नु हो नि यहाँनिर 5.6 मा चाहिँ यहाँनिर अलिकति क्लियर हो कि जस्तो देखिएको छ है तर लगभग यसको अरू अब ब्राइटनेसहरू नहेर्ने हो भने चाहिँ लगभग मैले चाहिँ आइडेन्टिकल जस्तै देखिरहेको छु तर मैले चाहिँ खास डिफरेन्स चाहिँ मैले देखिनँ है त यसमा चाहिँ F11 र यसमा अहिले फेरि कम्पेयर गरौँ यसलाई अब F8 र F11 को हेरौँ हामी F11 मा जाँदा चाहिँ ISO 160 भएको रहेछ मैले यहाँ याद पनि गरेको थिएन है यसले चाहिँ अलिकति फरक पार्छ है तर पनि लगभग हेर्दाखेरि अलिकति ब्राइटनेसमा फरक परे पनि अरू कुराहरुमा खासै त्यस्तो मलाई चाहिँ त्यस्तो सारो डिफरेन्सेस चाहिँ मैले देखिरहेको छैन है यहाँलाई कस्तो लागिरहेको छ हेर्नुस् हैन F11 भन्दा F8 अलिक क्लियर हो कि जस्तो देखिरहेको छु मैले है अब एउटा के टेस्ट गरौँ भन्दाखेरि जस्तो यो F4 र 11 लाई हेरौँ है यसरी हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ कि F4 र 11 मा हेरौँ अलिकति ब्राइट चाहिँ यसलाई मैले हाफ स्टप डाउन गर्ने है त अब चाहिँ आइडेन्टिकल देखियो मैले चाहिँ लगभग आइडेन्टिकल देखिरहेको छु है त्यस्तो धेरै फरक मैले देखिरहेको छैन यसमा चाहिँ कर्नरमा पनि त्यस्तो फरक मैले चाहिँ देखेको छैन तर यो अलिकति स्मजेस जस्तो यो देखेको भएर 11 मा अलिकति क्लियर हो कि जस्तो देखिरहेको छु मैले चाहिँ यसमा है त अब कसको लागि राम्रो हुन्छ भन्दाखेरि जसले फुल फ्रेममा युज गर्नुहुन्छ उहाँहरुको लागि एकदम राम्रो अब त्यसमा पनि कसको लागि चाहिँ राम्रो त हैन कुन अब सेक्टरमा इन्भल्भ हुनुभएकोहरुको लागि भन्दाखेरि यो सबैभन्दा बेस्ट भनेको अल अराउन्ड लेन्स हो के अल राउन्डर लेन्स भन्छौँ नि हामीले अल राउन्डर भनेको चाहिँ घर परिवारको लागि फ्यामिलीको लागि इन्डोरको लागि 24 mm को छ वाइड एंगल ग्रुप फोटोहरु सबै राम्रो भयो अनि टेलिफोटो हामीले जुम गरेर 105 mm मा खिच्यो भने यसबाट अब F4 मा भए पनि एउटा राम्रो ब्याकग्राउन्ड ब्लर पनि आउँछ हाम्रो के भयो त पोर्ट्रेट लेन्स पनि भयो हैन अनि अर्को भनेको स्ट्रीट फोटोग्राफी जसले गर्नुहुन्छ उहाँहरुको लागि नि एकदमै राम्रो किन भन्दाखेरि हाम्रो कुनै कतिपय शटहरु वाइड एंगल खिच्न पर्ने हुन्छ हैन हामीले नेट जियो स्टाइलको शटहरु लियो भने वाइड एंगलमै हुन्छ प्राय हैन अनि हामीले चाहिँ अब अलिकति क्यान्डिडेट शटहरु हैन खिच्न पर्यो भने हामीले जुम गरेर त्यो पनि खिच्न सक्छौं अर्को भनेको फोटो जर्नलिस्टहरुको लागि अनि कहिलेकाहीँ एकदमै नजिक हुन्छ अनि कहिलेकाहीँ अलि टाढा हुन्छ टाढा हुँदा 105 मा हामीले जुम गरेर नि खिच्न सक्यो भने नजिक हुँदा वाइड एंगल 24 mm मा खिच्न सक्यो अभियसली अब उहाँहरुलाई पनि के हिसाबले चाहिँ अलि सुटेबल हुन सक्दैन भन्दाखेरि चाहिँ इन्डोरमा उहाँहरुले खिच्नु जन मैले अघि पनि भनिहालेँ यो एपर्चरले गर्दा F4 भनेको चाहिँ अलिकति सानै एपर्चर हो हैन त्यो भएर चाहिँ अलिकति आइडियल नहुन सक्छ हैन उहाँहरुले चाहिँ 2470 f2.8 हेर्न सक्नुहुन्छ यहाँहरु बाइ द वे कति जनाले चाहिँ मलाई मेरो भिडियोको आको भिडियो अपलोड भएको नोटिफिकेसन पाइन भन्नुहुन्थ्यो उहाँहरुले चाहिँ सब्स्क्राइब गर्नु होला हैन अनि त्यो बेल आइकन थिच्नु भयो भने चाहिँ त्यहाँ अल नोटिफिकेसन भन्ने अप्सन आउँछ त्यो अन गर्नु भने यहाँहरुले सबै भिडियोहरुको नोटिफिकेसन चाहिँ मैले अपलोड गरेपछि यहाँहरुले पाउनुहुन्छ हैन तपाईले सब्स्क्राइब गरेर बस्नु भयो भने चाहिँ म यो 2470 को पनि रिभ्यु ल्याउँछु 2.8 अब हाम्रो बिस्तारै मैले रेकमेन्ड गर्ने अलि राम्रो खालको रेकमेन्ड गर्न लायक क्यामेरा लेन्स एक्सेसरिज एभ्रीथिङ को हाम्रो चाहिँ रिभ्युहरु आउँछ बिस्तारै हैन अलङ विथ फोटोग्राफीको ट्युटोरियल्स त्यो भएर चाहिँ यहाँहरु स्टे कनेक्टेड है अब कतिपय इन्डियन च्यानलले चाहिँ यसलाई भ्लगिङको लागि पनि राम्रो भनेर सजेस्ट गरिरहेको हुन्छ हैन अब त्यसमा चाहिँ मैले किन सजेस्ट गर्दिन भन्दाखेरि अब त्यसलाई म नराम्रो उहाँहरुको भिडियोलाई म नराम्रो भन्दिन है तर के हुन्छ भन्दाखेरि यो लेन्स आफै 700 ग्राम लगभग छ हैन अनि यहाँले एउटा फुल फ्रेम क्यामेरा अहिले सबैभन्दा बजेटमा यहाँले एफोर्डेबल एउटा फुल फ्रेम क्यामेरा हेर्नुभयो भने 6D Mark II भनेको अरु जति प्रोफेसनल क्यामेराहरु छ वेट लगभग उस्तै नै हो त्यो त्यसको पनि लगभग तपाईको छ 685 ग्राम भनेको लगभग 700 हो नि 1500 ग्राम भनेको 1.5 किलो है अब 1.5 किलो अब यहाँ म यहाँहरुलाई अन गरेर देखाउँछु ल 24 mm हैन अब फोकल लेन्थको हिसाबले ठीक छ हामीले अलिकति जुम पनि गर्न सक्छौं यसलाई है एकदम राम्रो छ भ्लगिङको लागि एउटा चाहिँ फोकल लेन्थको हिसाबले एकदमै राम्रो छ तर मेरो हात यसरी एक्सटेन्ड भइरहेको छ हैन
अब 1.5 किलोलाई मैले यसरी मेरो अब अहिले हात गलिसक्यो होइन, अब यो कति बेर चाहिँ मैले होल्ड गर्न सक्छु त यसलाई होइन। त्यही भएर अब यहाँहरूलाई भ्लगिङको लागि चाहिँ त्यति आइडियल नहुनसक्छ, अथवा कतै सेटअप गरेर यहाँहरूले भ्लगिङ गर्नु छ भने त अब त्यसको लागि ठिकै पनि छ है, राम्रै पनि छ। यो लेन्सको बारेमा चाहिँ खास यति नै हो होइन। यसको अब गुड र ब्याडको कुरा त मैले सबै लगभग भिडियोभरि नै इन्क्लुड गरिहालेँ। अब यसको अलिकति ब्याड कुरा भनेको अलिकति हेभी छ भन्ने मात्रै हो होइन। यसको गुड पोइन्टको कुरा गर्नुपर्दाखेरि अब यो अलिकति राम्रो छ, डिसेन्ट क्वालिटीको पिक्चर आउँछ, स्टेबलाइजेसन एकदमै राम्रो छ, फोकसिङ एकदमै स्मुथ छ, सबै कुराहरू एकदमै राम्रो छ होइन। सिर्फ एउटा के हो भन्दाखेरि चाहिँ यो क्वालिटी र यतिको लेन्सलाई चाहिँ जति यसको प्राइस छ त्यो अनुसार चाहिँ अलिकति महँगो नै हो कि जस्तो मलाई लाग्छ पर्सनल्ली होइन। किनभने यहाँहरूले जस्तो यो लिने प्राइसमा चाहिँ सिग्माको आर्ट लेन्स 24-70 पाउनुहुन्छ 2.8 होइन, त्यो चाहिँ बेटर होला जस्तो लाग्छ मलाई पर्सनली। यहाँहरूले त्यो पनि चेक गर्न सक्नुहुन्छ। अब अरू त मैले भिडियोमै कुरा गरिहालेँ। अब यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो फोटोग्राफी रिलेटेड च्यानल हो, फोटोग्राफी र फोटो एडिटिङ अनि क्यामेरा लेन्स एक्सेसरिज फोटोग्राफीको एक्सेसरिजहरूको चाहिँ हामीले रिभ्यूहरू पनि गर्छौँ होइन। यहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यहाँहरूको वरिपरि कोही हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेकमेन्ड गर्नुहोस्। आजको भिडियोमा यति गरौँ। स्टे कनेक्टेड।